नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेडले शुक्रबार अर्थात् कार्तिकको 25 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ बिक्री खुल्ला गरिरहेको छ। र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यस कम्पनीको आइपिओसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा जानकारी गराउन गइरहेको छु। हामीले कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिनुभन्दा अगाडि त्यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ त भन्ने विषयमा सबै जानकारी लिनु अति नै आवश्यक हुने गर्दछ। किनकि हामीले कम्पनीको वित्तीय अवस्था राम्रो छ या छैन भन्ने थाहा पाइसकेपछि त्यस कम्पनीको आइपिओमा आवेदन दिने कि नदिने, यदि त्यस कम्पनीको आइपिओमा आवेदन दिएर हामीलाई त्यस कम्पनीको आइपिओ यदि हात पर्यो भने त्यसलाई चाहिँ हामीले लङ टर्मसम्म होल्ड गर्ने कि अथवा राम्रो रिटर्न पाएको बेलामा चाहिँ तत्कालै बिक्री गर्ने त भन्ने विषयमा चाहिँ डिसिजन गराउनको लागि अति नै सहज हुने गर्दछ। र त्यसै अनुसार आजको यो भिडियोमा चाहिँ हामीले यो पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीले हामी लगानीकर्ताहरूलाई डिभिडेन्ड वितरण गर्न सक्ने क्षमता छ वा छैन, र त्यसैगरी कति लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ हात पर्छ, यसको प्रति मेगावाट लागत खर्च, त्यसैगरी यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार कतिदेखि कतिसम्मको रेन्जमा हुन्छ र हामीले यस कम्पनीको आइपिओलाई चाहिँ होल्ड गर्दा फाइदा हुन्छ कि अथवा कतिसम्मको मूल्य पाइन्छ भने त्यो मूल्यमा बिक्री गर्दा फाइदा हुन्छ त भन्ने विषयमा सबै जानकारी चाहिँ आजको यो भिडियोमा हजुरहरूले पाउनुहुनेछ। त्यसकारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। जति पनि साथीहरू आइपिओ भरिरहनु भएको छ र यो कम्पनीको पनि आइपिओ भर्ने सोच बनाउनु भएको छ भने पक्कै पनि हजुरहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। पिपल्स हाइड्रो पावरले शुक्रबार अर्थात् कार्तिकको 25 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीले 56,06,390 किता आइपिओ बिक्री खुल्ला गरेको हो। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि छुट्याएको सेयर बाँडफाँड गरिसकेको छ र बाँडफाँड गर्दा पनि बाँकी रहेको 8,06,390 किता समेत गरी प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 56,06,39,000 रुपैयाँ बराबरको आइपिओ निष्कासन गरेको छ। यसमध्येबाट यो कम्पनीले छुट्याएको आइपिओ मध्येबाट चाहिँ 5%ले हुन अर्थात् 2,80,320 किता यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ र त्यसैगरी 3%ले हुन अर्थात् 1,68,190 किता सेयर यसले कर्मचारीहरूको लागि सुरक्षित गरेको छ भने बाँकी रहेको 51,57,880 किता सेयर खरिदका लागि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन सक्नेछन्। र यस कम्पनीले निष्कासन गरेको आइपिओमा कार्तिकको 29 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ र यदि यस कम्पनीको आइपिओमा कार्तिकको 29 गतेसम्म सबै सेयर बिक्री नभएमा अथवा सबै सेयर बिक्री हुने गरी आवेदन नपरेको खण्डमा भने आवेदन दिने मिति लम्ब्याएर मङ्सिरको 9 गतेसम्म पुर्याइनेछ र अब यस कम्पनीको आइपिओमा मिति थपिने सम्भावना चाहिँ एकदमै न्यून देखिरहेको छु। हुन त कम्पनीले अलिकति ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। योभन्दा अगाडि हामीले धेरै कम्पनीहरूको आइपिओ देखियो जसको 60-62 हजार कितादेखि लिएर त्यही 12-15 लाख कितासम्म रहेको छ भने अब यसको अलिकति बढिरहेको छ। यसको 56,06,39,000 रुपैयाँको चाहिँ आइपिओ हो र अब त्यसको किताको हिसाब गर्ने हो भने लगभग यसले 3% अर्थात् 1,68,190 किता आफ्ना कम्पनीका कर्मचारीको लागि छुट्याएको छ। 5% अर्थात् 2,80,320 किता यसले सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ। जति पनि यो 5% र 3% बाहेक
अन्य बाँकी रहेको 51,57,880 किता चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि रहनेछ। भनेपछि अब अलिकति बढी अथवा ठुलो आइपिओ त मान्न सकिन्छ हामीले यसलाई, तर पनि अहिलेको अवस्थामा चाहिँ आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या 14-15 लाखको हाराहारीमा रहेको हुनाले अब हामीलाई यस कम्पनीको आइपिओ सजिलैसँग चाहिँ पर्दैन र अब सबै लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ 10 किता बाँडफाँड गर्दा पनि पुग्दैन। त्यस कारणले गर्दा चाहिँ 14-15 लाख जनाले आवेदन दिँदा यस कम्पनीको आइपिओमा चाहिँ म्याद थपिने सम्भावना पनि रहने छैन, त्यो हामीले सहजै बुझ्न सकिन्छ। र अब यस कम्पनीको आइपिओमा चाहिँ हामी लगानीकर्ताहरूले न्यूनतम 10 किता आवेदन दिनु नै पर्ने हुन्छ। 10 किताभन्दा कम हामीले आवेदन दिन पाइँदैन, यो कम्पनीको आइपिओमा होस् या अन्य कुनै पनि कम्पनीको आइपिओमा होस्। हामीले सामूहिक लगानी कोष अथवा म्युचुअल फन्डहरूकोमा भने 100 इकाइ आवेदन दिन सकिन्छ, तर यसमा भने हामीले 10 किताको लागि मात्रै आवेदन दिन पाइनेछ र अधिकतम भने 1 लाख कितासम्मको लागि चाहिँ आवेदन दिन सकिने व्यवस्था यस कम्पनीको आइपिओमा रहेको छ। न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म चाहिँ आवेदन दिन सकिनेछ। र अब यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा हामीले सानिमा क्यापिटल लिमिटेडलाई देख्न सकिन्छ र हामी लगानीकर्ताहरूले सियासपा प्राप्त बैंक, वित्तीय संस्था तथा मेरो सेयर मार्फत चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। हजुरहरूले यदि मेरो सेयर लिनुभएको छ भने आफूलाई फुर्सद भएको समयमा 24 घण्टामा जुनसुकै समयमा पनि आवेदन दिन सकिन्छ है त। अब कतिपय साथीहरूले शनिबार आइपिओमा आवेदन दिँदा के हुन्छ अथवा मैले राति आइपिओमा आवेदन दिँदा के हुन्छ, कतिपय साथीहरूले त के भनेर सोध्नुहुन्छ भने के सुरुमै आइपिओ भर्दा पर्ने, अन्तिममा भर्दा नपर्ने हो र सर भनेर पनि सोध्नुहुन्छ धेरैजनाले। भने कतिपय साथीहरूले बिदाको दिन अथवा शनिबार आइपिओ भरियो भने पर्ने सम्भावना कम हुन्छ सर भनेर पनि सोध्नुहुन्छ। हामीले यदि सही तरिकाले आवेदन दिएका छौँ भने हामी रातिको 12 बजे होस् अथवा दिनको 2 बजे 1 बजे जतिसुकै बेला हामीले आइपिओमा आवेदन दिए पनि आइपिओ पर्ने सम्भावना उति नै हो। हजुरले शनिबार आइपिओ भर्नुभएको छ अथवा यसको शुक्रबार खुलेको छ भनेपछि शुक्रबार भर्नुभएको छ अथवा आइतबार सोमबारसम्म भर्नुभयो भने पनि हजुरहरूलाई चाहिँ यसको आइपिओ पर्ने सम्भावना उति नै रहन्छ। र अर्को कुरा, सुरुमा भर्नेलाई पर्ने र अन्तिममा भर्नेलाई नपर्ने पनि हुँदैन। तपाईँले अन्तिममा आइपिओ भर्नुभएको छ भने हजुरहरूलाई पनि आइपिओ पर्ने चान्स हुन्छ र सुरुमा भर्नेलाई आइपिओ नपर्ने चान्स पनि हुन्छ र पर्ने चान्स पनि हुन्छ। त्यस कारणले गर्दा आइपिओ जतिसुकै बेला भरे पनि, खुल्ने बेलामा भरे पनि, अन्तिममा भरे पनि अथवा शनिबार भरे पनि, रातिको 12 बजे उठेर भरे पनि हामीलाई आइपिओ पर्ने सम्भावना उति नै हो। यो विषयमा चाहिँ हजुरहरू नझुक्किनु होला है त। धेरैजना साथीहरू यही विषयलाई लिएर नै अलमल परिरहेको देखिन्छ। त्यस कारणले गर्दा मेरो सेयर लिनुभएको छ भने जुनसुकै समयमा पनि आफूलाई फुर्सद भएको समयमा चाहिँ आवेदन दिनु होला। शुक्रबार अर्थात् कार्तिकको 25 गते बिहान 10 बजेदेखि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन पाइने व्यवस्था रहेको छ भने कार्तिकको 29 गते ब्याङ्किङ समयसम्म चाहिँ हामीले आवेदन दिन सकिनेछ है त। र अब यस कम्पनीको आइपिओमा चाहिँ हामीले न्यूनतम 10 किताको लागि नै आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। कतिपय साथीहरूले 20 किता, 40 किता, 50 किता आवेदन दिनुहुन्छ अनि सोध्नुहुन्छ मलाई कमेन्टमा, मैले 50 किता आवेदन दिएको छु सर, मेरो 5000 रुपियाँ चाहिँ काटेको छ, अब मलाई 10 किता त पर्छ होला नि भनेर सोध्नुहुन्छ हैन। त्यो पनि एकदमै गलत कुरा हो, किनकि हामीले आइपिओमा 50 किता आवेदन दिए पनि, 1000 किता आवेदन दिए पनि अथवा यसमा अधिकतम 1 लाख कितासम्मको लागि आवेदन दिन पाइने व्यवस्था छ भनेर 1 लाख कितासम्मको लागि हामीले आवेदन दिए पनि अथवा 10 किता आवेदन दिए पनि हामीलाई सोझै थाहा छ कि 99% यसमा लक्की ड्रबाट आइपिओको बाँडफाँड हुन्छ र लक्की ड्रबाट आइपिओको बाँडफाँड हुँदा न्यूनतम पनि 10 किताको दरले चाहिँ आइपिओको बाँडफाँड गरिन्छ। भनेपछि तपाईँहरूले 1 लाख किता आवेदन दिनुभएको थियो भने पनि अथवा 50,000 किता आवेदन दिनुभएको थियो भने पनि, 100 किता आवेदन दिएको भए पनि अथवा 20 किता आवेदन दिएको भए नि अथवा 10 किता आवेदन दिएको भए पनि तपाईँहरूलाई आइपिओ पर्ने सम्भावना भनेको त्यही परेदेखि 10 किता नै पर्ने हो। तपाईँले 1000 किता दिए पनि अथवा 50-100 किता आवेदन दिए पनि 10 किताभन्दा बढी पर्ने सम्भावना यस कम्पनीको आइपिओमा पनि छैन है त। किनकि लक्की ड्रबाट न्यूनतम 10 किताको दरले चाहिँ बाँडफाँड गरिन्छ जति किताको लागि आवेदन दिए पनि। त्यस कारणले गर्दा हामीले धेरै किताको लागि आवेदन दिएर आफ्नो रकमलाई चाहिँ होल्ड गराइरहनु
पर्दैन। त्यसकारणले गर्दा 10 किताको लागि मात्रै आवेदन चाहिँ दिनु होला है त। र अब यस कम्पनीको रेटिङ हेर्ने हो भने रेटिङ एजेन्सी केयर नेपालले यो पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओलाई चाहिँ केयर एनपी BB इस्युआर रेटिङ प्रदान गरेको छ र यसले दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ भने केयर नेपालले जनवरी 6, 2022 मा यो रेटिङ दिएको थियो र यो रेटिङ आगामी डिसेम्बर 2022 सम्म रहनेछ। अब रेटिङको चाहिँ 1 वर्षको अवधि हुन्छ र अब केयर एनपी BB इस्युआर रेटिङ चाहिँ प्रदान गरेको छ र यसमा चाहिँ अलिकति औसत जोखिम रहेको चाहिँ सङ्केत जनाउने गर्दछ यो रेटिङले। बाँकी कुरा हामीले एकछिनमा वित्तीय अवस्था हेर्ने बेलामा नै थाहा पाउनेछौँ है त, कतिसम्म जोखिम छ या छैन भन्ने विषयमा। र त्यसैगरी अब यस कम्पनीको आयोजना सम्बन्धी विवरण हेर्ने हो भने यो पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको कम्पनी हो। 2064 साल असोजको 22 गते प्राइभेट कम्पनीका रूपमा दर्ता भएको कम्पनी हो भने यो कम्पनी 2075 फागुनको 15 गते कम्पनी रजिस्टरको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएर कारोबार गर्दै आएको छ भने यसको रजिस्टर कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बुद्धनगरमा रहेको छ भने पिपुल्स हाइड्रो पावरको आयोजना स्थल अर्थात् जलविद्युत केन्द्र चाहिँ लमजुङ जिल्लाको दोर्दी गाउँपालिका वडा नम्बर 5 मा अवस्थित रहेको छ। र यस कम्पनीको जलविद्युत आयोजनाले विद्युत उत्पादन गर्ने अनुमति 2076 भदौको 19 गते प्राप्त गरेको थियो र यो अनुमति पत्र विक्रम सम्वत 2106 फागुनको 20 गतेसम्म चाहिँ बहाल रहने कम्पनीको चाहिँ भनाइरहेको छ। आयोजनाको कुल लागत भने 10 अर्ब 39 हजार रुपैयाँ रहेको छ भने यसको प्रति मेगावाट लागत खर्च करिब 19 करोड 24 लाख 7 हजार रुपैयाँ चाहिँ रहेको छ र यसको साधारण लगानी फिर्ता हुने अवधि 6.40 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ 9.80 वर्ष चाहिँ रहेको हामीले देख्न सकिन्छ। अब यसको चाहिँ यो आयोजना सम्बन्धी विवरण हेर्ने हो भने यो लमजुङ जिल्लामा रहेछ हैन, त्यो सबैजनालाई थाहा भइसकेको कुरो भयो। र अब यसको कुल लागत हेर्दा 10 अर्ब 39 करोड रुपैयाँ चाहिँ रहेको छ भनेपछि अब यसको प्रति मेगावाट लागत करिब 19 करोड 24 लाख 7 हजार रुपैयाँ रहेको छ भनेपछि मलाई चाहिँ अलिकति यसको प्रति मेगावाट लागत खर्च थोरै बढी हो कि जस्तो लाग्यो। हुन त हामीले योभन्दा अगाडि पनि 22-23 करोडसम्म 24 करोड 25 करोडसम्म प्रति मेगावाट लागत खर्च भएका कम्पनीहरू त देखियो, तर हाम्रै स्टक मार्केटमा यस्ता कम्पनी पनि छन् जसको 11 देखि 13-14 करोडसम्म प्रति मेगावाट लागत खर्च भएका कम्पनी पनि छन् भनेपछि कहीँ न कहीँ यो अब ठिकठाक नै कम्पनीको रूपमा लिन सकिन्छ। प्रति मेगावाट लागत खर्च भनेको कम्पनीले 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि कति रकम खर्च गरेको छ भन्ने कुराको चाहिँ हामीले जानकारी पाउन सकिन्छ भनेपछि यो कम्पनीले 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि 19 करोड 24 लाख 7 हजार रुपैयाँ चाहिँ खर्च गरेको छ भनेर बुझ्न सकिन्छ है त। र अब त्यसैगरी हामीले योभन्दा अलिकति अगाडि आइपिओ निष्कासन गरेको साहस ऊर्जाको हेर्ने हो भने त्यसको लगभग 14 करोड प्रति मेगावाट लागत खर्च चाहिँ रहेको छ र जहाँसम्म लाग्छ त्यो माउन्टेन इनर्जी MEN को चाहिँ त्योभन्दा पनि अझ कम छ जस्तो चाहिँ मलाई लागेको छ। मैले त्यति बेला पनि भिडियो त गराएको थिएँ होला र त्यति बेलाको डाटा चाहिँ सायद बिर्सेँ, हजुरहरूले चेक गर्न सक्नुहुन्छ है त। यदि हजुरहरू कसैलाई थाहा छ भने कमेन्टमा भन्नु होला। र त्यसैगरी अब यसको चाहिँ हामीले साधारण लगानी फिर्ता हुने अवधि हेर्ने हो भने चाहिँ 6.40 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ 9.80 वर्ष रहेको छ। अब हामीले यसको संरचना र वित्तीय प्रक्षेपण हेर्ने हो भने हजुरहरूले टेबलमा पनि देख्न सक्नुहुन्छ। यसको प्रति शेयर नेटवर्थ 75-76 मा 100 रुपैयाँ रहेको थियो, 76-77 मा पनि यसको 100 रुपैयाँ नै रहेको थियो भने 77-78 मा पनि यसको 100 रुपैयाँ नै रहेको थियो भने अपरिष्कृत वित्तीय विवरण अनुसार चाहिँ 78-79 मा पनि यसको 100 रुपैयाँ नै रहेको छ भने 79-80 मा यसले आफ्नो प्रति शेयर नेटवर्थ बढाएर 103.52 पुर्याउने प्रक्षेपण गरेको छ भने 80-81 मा यसले 107.57 पुर्याउने प्रक्षेपण गरेको छ भने 81-82 सम्ममा चाहिँ 114.20 पुर्याउने यसले प्रक्षेपण गरेको छ। यस कम्पनीको प्रति शेयर आम्दानी हेर्ने हो भने 75-76 त्यसैगरी 76-77 र 77-78 मा
र त्यसैगरी 78-79 को अपरिष्कृत वित्तीय विवरण अनुसार पनि हामीले यसको प्रतिशत आम्दानी चाहिँ यसमा देख्न पाइएको छैन र 79-80 सम्म पुग्दा कम्पनीले 8 रुपियाँ 52 पैसा अर्निङ पर सेयर पुर्याउने अर्थात् प्रति सेयर आम्दानी गर्ने चाहिँ लक्ष्य लिएको छ। त्यसैगरी 80-81 मा 19.05 र त्यसैगरी 81-82 सम्ममा चाहिँ 21.63 चाहिँ यसले प्रति सेयर आम्दानी पुर्याउने लक्ष्य लिएको छ। अब कहीँ न कहीँ लक्ष्य अनुसार पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ हामीले आगामी दिनमा नै हेर्नुपर्ने हुन्छ र धेरै कम्पनीहरूको इतिहास पल्टाएर हेर्ने हो भने जुन उनीहरूले आइपिओ निष्कासन गर्ने बेलामा गरेको प्रक्षेपण हुन्छ त्यो चाहिँ पुरा भइरहेको हामीले देख्न पाएका छैनौँ। त्यसैगरी कहीँ न कहीँ कम्पनी अब अलिकति ठुलो कम्पनी रहेको हुनाले यसको 54 मेगावाटको विद्युत उत्पादन हुँदैछ। अलिकति ठुलो आयोजना भएको हुनाले भोलिका दिनहरूमा लगानीकर्ताहरूलाई चाहिँ यसले कमाएर राम्रो डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ पक्कै पनि गराउनेछ। त्यो आशा चाहिँ हामीले गर्न सकिन्छ यस कम्पनीबाट। यसको अहिलेसम्म भने निर्माण कार्य चलिरहेको छ, पुरै भइसकेको छैन, विद्युत उत्पादन गरिसकेको छैन। 92% काम चाहिँ यसले सकाइसकेको छ। अब 100% भइसकेपछि आफ्नो व्यावसायिक उत्पादन चाहिँ यसले पक्कै पनि गर्नेछ। त्यसैगरी हामीले यसको पुँजी संरचना हेरियो भने यसको अधिकृत पुँजी हेर्दा 3 अर्ब 20 करोड रुपियाँ देखिएको छ र उक्त पुँजीलाई 100 का दरले 3 करोड 20 लाख थान सेयरमा चाहिँ विभाजन गरिएको छ। कम्पनीको जारी पुँजी हेर्ने हो भने 3 अर्ब 20 करोड रुपियाँ मात्र रहेको छ भने उक्त पुँजीलाई 100 का दरले 3 करोड 20 लाख थान सेयरमा विभाजन गरिएको छ। कम्पनीको तत्काल हामीले चुक्ता पुँजी हेर्ने हो भने 2 अर्ब 40 करोड रुपियाँ मात्र देख्न सकिन्छ र धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को समेतको अधीनमा रही आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई रकम रु 32 करोड रुपियाँ बराबरको 32 लाख किता सेयर र त्यसैगरी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि 48 करोड रुपियाँ बराबरको 48 लाख किता सेयर बिक्री गरिसकेपछि यसको चुक्ता पुँजी 3 अर्ब 20 करोड रुपियाँ चाहिँ पुग्न जानेछ। र त्यसैगरी अब हामी यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार कतिदेखि कतिसम्मको रेन्जमा हुनेछ त भन्ने विषयको बारेमा चर्चा गर्ने हो भने यसको अथवा अन्य कुनै पनि कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार हुने बेला त्यसको वास्तविक प्रति सेयर नेटवर्थको आधारमा चाहिँ नेप्सेले त्यो कम्पनीलाई ओपनिङ रेन्ज चाहिँ दिने गर्दछ। भनेपछि यसको वास्तविक प्रति सेयर नेटवर्थ हामीले लास्ट टाइम अर्थात् 77-78 को अडिटेड रिपोर्ट अनुसार 100 रुपियाँ देख्न सकिन्छ। भनेपछि त्यही 100 रुपियाँकै आधारमा चाहिँ दोस्रो बजारमा यसको पहिलो कारोबार हुनेछ। न्यूनतम 100 रुपियाँदेखि अधिकतम 300 रुपियाँसम्मको चाहिँ ओपनिङ रेन्ज चाहिँ नेप्सेले यो कम्पनीलाई दिनेछ भने अब यसको 78-79 को अडिटेड रिपोर्ट आइसकेको छैन। त्यस कारणले गर्दा पनि वास्तविक हेर्ने हो भने अब 78-79 को नआएको हुनाले 77-78 लाई चाहिँ हेरेर पक्कै पनि त्यो ओपनिङ रेन्ज चाहिँ दिनेछ है त। अब यो कम्पनीबाट हामीले लङ टर्ममा कस्तो आश गर्न सकिन्छ भन्ने विषयमा पनि हजुरहरूलाई केही प्रश्न पारिदिन चाहे। हामीले यस कम्पनीबाट सर्ट टर्ममा त राम्रै प्रफिट लिन सकिन्छ। 100 रुपियाँमा खरिद गरेको सेयरलाई हामीले 300-350 सम्मको टार्गेट राख्न सकिन्छ यसमा। तर अलिकति ठुलो किता रहेको हुनाले त्यही सम्मको यात्रा पनि अहिले तत्कालको लागि चाहिँ देख्न नसकिने पो हो कि भन्ने किसिमको एउटा दुविधा चाहिँ पक्कै पनि रहेको छ। किनकि अब म्युचुअल फन्डहरूले सुरुकै दिनहरूमा बिक्री गर्ने गरेका छन्। त्यसैगरी लगानीकर्ताहरू पनि अलिकति प्यानिक भएर सुरुकै समयमा चाहिँ बेच्ने गरेको पाइएको छ। मार्केट अलिकति तल्लो लेभलमा चलेको हुनाले लगानीकर्ताहरू त्यही हिसाबले चाहिँ रियाक्ट गरिरहेका छन्। भनेपछि अब अहिले नै तत्कालको लागि हामीले सर्ट टर्ममा त्यही 100 रुपियाँ लगानी गरेका छौँ भने 300 सम्मको मूल्य चाहिँ पक्कै पनि पार्न सकिनेछ। अब त्योभन्दा माथि चाहिँ अवस्था हेरेर हुनेछ। यदि मार्केट बढ्दो ट्रेन्डमा भयो अथवा मार्केट बढिरहेको अवस्थामा पर्यो भने त्यो बेलामा अझ माथि पनि जाला, होइन भने तत्कालको लागि हामीले त्यो लेभलको टार्गेट चाहिँ राख्न सकिन्छ। तर अब मैले चाहिँ के भन्छु भने आइपिओ भरिएको छ, 10 किता यदि आइपिओ पर्छ भने आगामी बुलसम्म होल्ड गरेर हामीले आगामी बुलमा यतिको कम्पनीलाई चाहिँ अब विद्युत उत्पादन गरेर एउटा राम्रो पर्फर्मेन्स दिँदै गयो, आफ्नो वित्तीय विवरण चाहिँ राम्रो प्रकाशित गर्दै गयो भने यतिको कम्पनीलाई चाहिँ हामीले 500 सम्म देख्न सकिनेछ। किनकि 54 मेगावाट क्षमताको रहेको छ र 92% काम चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था छ। लगभग अबको केही समयमा यसले विद्युत उत्पादन पनि गर्नेछ भने विद्युत बिक्री गर्न लागिसकेपछि त यसको आम्दानी त पक्कै पनि आउने नै छ र त्यसले गर्दा रिपोर्टमा पनि एउटा राम्रो प्रभाव पर्नेछ। रिपोर्ट राम्रो देखिसकेपछि लगानीकर्ताहरूले पनि सेयर खरिद गरिरहेका हुन्छन्। हामीले साहस ऊर्जालाई हेर्ने हो भने साहस ऊर्जाले अहिले
विद्युत बिक्री गरेर आम्दानी गरिरहेको छैन, तर पनि त्यसको सेयर मूल्य हेर्ने हो भने अरू हाइड्रो पावर कम्पनीको तुलनामा चाहिँ अलिकति बेसी रहेको छ, किनकि त्यो प्राइभेट सेक्टरकै सबैभन्दा ठुलो हाइड्रो पावर प्रोजेक्ट हो हैन। र त्यसै गरी त्यसको चाहिँ हामीले प्रति मेगावाट लागत खर्च हेर्ने हो भने अलिकति कम नै देख्न सकिन्छ। अनि अर्को कुरा, त्यसले विद्युत बिक्री नगरे पनि अर्निङ पर सेयर भन्ने राम्रै देखाएको छ, त्यसको कारणले गर्दा पनि लगानीकर्ताहरू चाहिँ अलिकति झुम्मिरहेका छन्। तर त्यसले अहिलेको वर्षमा पनि हामीले त्यसबाट डिभिडेन्डको आश भने गर्न सकिँदैन भने यो कम्पनीमा पनि हामीले डिभिडेन्डको आश गर्न सकिने अवस्था त छँदै छैन। आगामी 1.5 आर्थिक वर्षसम्म अथवा आगामी 2 आर्थिक वर्षसम्म हामीले यसबाट राम्रो डिभिडेन्डको आश चाहिँ पक्कै पनि गर्न नसकिएला। कम्पनीले अब आफ्नो रिजर्भलाई चाहिँ प्लसमा लैजान सफल भएको खण्डमा मात्रै त्यस पछाडि सोच्ने कुरा हो। तत्कालको लागि चाहिँ हामीले यसबाट डिभिडेन्डको आश चाहिँ नगर्दा पनि हुन्छ। म चाहिँ हजुरहरूलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयमा चाहिँ एउटा के सुझाव दिन चाहन्छु भने, यदि आवश्यक छैन पैसाको भने अहिलेको अवस्थामा 10 किता आइपिओ हैन 250-300 को रेन्जमा बेच्नुभन्दा तपाईहरुले अलिकति पछिसम्म होल्ड गरेर राख्न सक्नुभयो भने यही आइपिओलाई 400 प्लसमा चाहिँ बेच्न पाउनुहुनेछ। हुनसक्छ मार्केट अझै पनि घट्दै जाला अरे, मार्केट 1300, 1400, 1500 को रेन्जमा चल्ला अरे, यस कम्पनीको सेयर मूल्य अझै तल झर्ला अरे, त्यो छुट्टै कुरा भयो हैन। तर यसै कम्पनी हामीले अबको लगभग 1 वर्ष टाइम दिन्छ भने पक्कै पनि त्यो मूल्य चाहिँ देख्न पाइनेछ। साथीहरु, आजको यो भिडियो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? आशा छ मैले जति पनि कुराहरू अहिले सेयर गरेको छु त्यो सबै कुराहरू हजुरहरूले चाहिँ सकारात्मक रूपले लिनुभएको छ र ती बुदाहरूलाई चाहिँ राम्रोसँग हजुरहरूले बुझ्नु भएको छ भन्ने कुरामा चाहिँ मैले अपेक्षा लिएको छु। र साथीहरु, मैले अन्तिममा चाहिँ एकपटक छोटकरीमा चाहिँ भन्न चाहे, यो पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेड हो। यसले नोभेम्बरको 11 तारिक अर्थात् कार्तिकको 25 गतेदेखि 29 गतेसम्म चाहिँ आइपिओ बिक्री खुल्ला गर्दैछ। यसको निर्माणाधीन अवस्थामा रहेको हाइड्रो पावर कम्पनी हो। 92% काम चाहिँ यसको सम्पन्न भइसकेको छ। क्यापेसिटी अर्थात् यसको उत्पादन क्षमता, जडित क्षमता हेर्ने भने 54 मेगावाट रहेको छ भने कस्ट पर मेगावाट चाहिँ हामीले 19.24 करोड देख्न सकिन्छ। र त्यसैगरी अब यसको अर्निङ पर सेयर हेर्ने हो भने 75, 76, 76, 77, 77, 78 र 78, 79 मा यसको जिरो देखाएको छ रिपोर्ट अनुसार पनि। र यसको प्रति सेयर नेटवर्थ हामीले 78, 79, त्यसैगरी 77, 78, 76, 77 र 75, 76 मा चाहिँ 100 को हिसाबले देख्न सकिन्छ। 79, 80 मा अर्निङ पर सेयर 8.52 पुर्याउने लक्ष्य लिएको छ कम्पनीले। 80, 81 मा 19.05 र 81, 82 मा 21.63 पुर्याउने लक्ष्य लिएको छ भने प्रति सेयर नेटवर्थ पनि बढाउँदै लैजाने लक्ष्य लिएको छ। 79, 80 मा 105.52 र त्यसैगरी 80, 81 मा 107.57 चाहिँ पुर्याउने लक्ष्य लिएको रहेछ भने त्यसैगरी 80, 81 मा चाहिँ 114.2 चाहिँ पुर्याउने लक्ष्य यसले लिएको छ। यसले 56 लाख भन्दा केही बढी किता निष्कासन गर्न गइरहेको छ। त्यसमध्येबाट आफ्ना कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गर्दा 51 लाख भन्दा केही बढी किता चाहिँ हामी जनरल पब्लिकहरूको भागमा आउनेछ भनेपछि 5 लाख भन्दा धेरै लगानीकर्ताहरूलाई पर्ने आइपिओ रहेको छ। कहीँ न कहीँ यसलाई हामीले ठुलो आइपिओ को रूपमा पनि लिन सकिन्छ। र यदि हजुरहरूले आफ्नो परिवार सबैजनाबाट चाहिँ आवेदन दिँदै आउनु भएको छ, आफ्नो फ्यामिली मेम्बर सबैजनाकोबाट आइपिओ भर्दै आउनु भएको छ भने पक्कै पनि हजुरहरूलाई चाहिँ यसले खुसी गराउनेछ भन्ने चाहिँ आश गर्न सकिन्छ। र अब त्यसैगरी यसको बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल रहेको छ भने यसको चाहिँ रेटिङ हेर्ने हो भने मध्यम स्तरको चाहिँ रेटिङ यसले पाएको छ र यसको 9.8 चाहिँ पेब्याक पिरियड चाहिँ रहेको छ। अहिले यसमा धेरै किता आवेदन दिन पनि जरुरी छैन, 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। यसको ओपनिङ रेन्ज चाहिँ 100 रुपैयाँदेखि 300 सम्मको बिचमा चाहिँ रहनेछ। यो एउटा हाइड्रो पावर कम्पनी रहेको हुनाले हामीले यसबाट चाहिँ ठिकठाकै रिटर्न चाहिँ प्राप्त गर्न सकिनेछ। र साथीहरु, पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ को बारेमा त हजुरहरूले जानकारी पाइसक्नुभयो र अन्य कम्पनीहरूको आइपिओ को बारेमा पनि हजुरहरूले यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो चाहिँ सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। र साथीहरु, यदि आजको भिडियो मन परेको छ भने एक लाइक गर्नको लागि भने कन्जुस्याइ नगरिदिनु होला। हजुरहरूको त्यो एक लाइकको कारणले हामीलाई चाहिँ अझ बढी हौसला मिल्नेछ।